जय मसी सबैजनालाई। कसरी हाम्रो प्रभुले वृद्ध अवस्थासम्म पनि हामीलाई बोकिनुहुन्छ, सम्हाल्नुहुन्छ भनिकन हाम्रो दाजु वीरेनबाट प्रभुको यो वचन सुन्नुहोस्। दुर्बल कमजोर मान्छे हो, तरै पनि प्रभुले केही दिनुहुन्छ। त्यसकारणले गर्दाखेरि हामीले प्रभुलाई हेर्ने गर्नुपर्छ। आजको पनि वचन सदा चाहिँ हामीले सधैँ पढिरहेको जानिरहेकै पुस्तकबाट हामीले हेर्यौं। यो चाहिँ थियो यशाया 46 अध्यायको 4 पद, जहाँ लेखिएको छ, वृद्ध अवस्थामा केश फुलेको अवस्थामा पनि म तँलाई बोक्नेछु, मैले बनाएको हुँ, म तँलाई डोर्याउनु छु, छुटकारा दिनेछु भनिकन प्रभुले भन्नुभएको छ। मलाई एउटा वचन याद आयो। यो चाहिँ धेरै साल अगाडिको, यो चाहिँ 94 सालको हुनुपर्छ। त्यतिखेर म भर्खरै सिङ्गापुरबाट आउँदाखेरि मैले कन्भोकेसन एलसदाईमा एटेन्ड गर्ने मौका पाएँ। त्यतिखेर भर्खर नयाँ नयाँ जस्तो आलो काँचो मान्छे। त्यतिखेर लाजर सेन भाइजीले के फिलिप भाइजीलाई चाहिँ वचन दिनुभएको थियो। म मेरो सहयात्री भाइ फिलिपलाई चाहिँ यो वचन दिन चाहन्छु। त्यो चाहिँ हो यशाया 46:4 भनेर उहाँले वचन दिँदै गर्दाखेरि बीचमा उहाँले भन्नुभयो। त्यो चाहिँ के थियो भन्दाखेरि त्यतिखेरको आधार वचन चाहिँ 1994 को आधार वचन चाहिँ थियो भजन सङ्ग्रह 26 अध्यायको 8 पद थियो। त्यो वचनलाई आधार बनाएर जाँदै गर्दा दाउदको वृद्ध अवस्थाको कुराहरू आउँदै जाँदाखेरि त्यहाँनिर भाइ सेन भाइजीले वचन ल्याउँदै जाँदा के फिलिप भाइजीलाई पनि उहाँले यो वचन दिनुभयो। त्यतिखेर उहाँ चाहिँ पुलपिट पछाडि नै बस्नुभएको थियो। अनि त्यो वचनको आधारमा यसो विचार गरे, साँच्चै नै वृद्ध अवस्था चाहिँ हामी हरेकको एउटा भाग हो। यदि प्रभुले यस संसारमा हामीलाई राख्नुभयो भने हामी त्यो उमेरसम्म पनि बस्न सक्छौँ। मानिसको उमेर हामीले उत्पत्तिको पुस्तकमा हेर्दै जाँदाखेरि मथुसेला भन्ने व्यक्ति चाहिँ 969 वर्षसम्म पनि बाँचेको छ, 969 इयर्स। त्यसपछि 5 अध्यायको 25, 26, 27 पदबाट एकैचोटि उत्पत्ति 6 अध्यायमा 1, 2, 3, 4 पदसम्म आउँदाखेरि मान्छेको उमेर हत्तै घटिकन 120 वर्षको उमेरमा प्रभुले झार्नुभयो। त्यसपछि हामीले हेर्दै जाँदाखेरि भजन सङ्ग्रहको पुस्तक 90 अध्यायको 10 पदमा होला, त्यहाँनिर आउँदाखेरि चाहिँ मान्छेको उमेर चाहिँ 3 कोरी 10 भनेर भन्नुभयो। यानि कि बलैले 80 वर्षसम्म पनि बाँच्छन् भनेर भनिएको छ। यो मान्छे 969 वर्ष बाँच्नु, अनि त्यसपछि उत्पत्ति 6मै आएर 6 को 1, 2, 3, 4 मा 120 वर्षसम्म आयु घट्नु, त्यत्रो 600, 650 वर्ष आयु, 700 वर्ष आयु घट्नु, अनि त्यहाँबाट चाहिँ 3 कोरी 10 बलैले है त्यहाँनिर 80 को कुरा पनि गरेको छ भजन सङ्ग्रह 90 अध्यायमा 10 पदमा। यो उमेर चाहिँ आज मान्छेले आफ्नै कारणले गर्दा यो उमेर चाहिँ गुमाउँदै आयो। किनभनेदेखिलाई संसारमा जब पापहरू बढ्दै गयो, हरेक मानिसहरूले परमेश्वरको आज्ञालाई नमान्दा परमेश्वरदेखि बागी भएर जाँदाखेरि उनीहरूको बाँच्ने उमेर पनि शरीरमा पनि प्रभुले घटाउँदै ल्याउनु भएको छ। त अहिले चाहिँ पवित्र शास्त्र बाइबलले हामीलाई उमेर चाहिँ 3 कोरी 10 यानि कि 80 वर्ष भनेर यहाँनिर भनेको छ। भजन सङ्ग्रहको पुस्तक 90 अध्यायको 10 पदमा त्यहाँ लेखिएको छ, त्यहाँनिर कसैले पढ्न सक्नुहुन्छ। हाम्रा आयुका दिनहरू 70 वर्ष हुन्छन्, अनि बलको कारणले 80 वर्ष भए तापनि तिनीहरूको बल, मेहनत र शोक नै हो, किनकि त्यो चाँडै नै शेष हुन्छ र हामी उडी जान्छौँ। चाँडै नै शेष हुन्छ र हामी उडी जान्छौँ। अयुब पनि बहुतै वृद्ध अवस्थामा पुगेर, अङ्ग्रेजीमा भन्छ फुल अफ ओल्ड एज, यति साह्रो बाँच्यो अरे कि उसले पछिल्लो पल्ट फेरि पनि उसको 7 जना छोरा 3 जना छोरीहरूलाई जन्माएर उसको नाता नातिनीहरू पनि भएपछि उसले सबैलाई हेरेर पुरै उमेर खाएर अयुबको मृत्यु भयो भनेर अयुब 42 अध्यायमा लेखिएको छ। प्रभुको इच्छा भयो भने
हामी 3 कोरी 10 भन्दा पनि बाँच्न सक्छौँ, तर प्रभुको एउटा सीमा रहेछ बाइबलमा 3 कोरी 10 है। अनि बलैले 80 वर्षसम्म पनि त्यहाँनिर भएको छ। भनेपछि हाम्रो आयुको दिन चाहिँ एकदमै घाम छाया जस्तो, फुल जस्तो एउटा पानीको भावसँग तुलना गरिएको छ। मान्छेको आयु यस धरतीमा, हामी एक दिन यो संसारलाई छोडेर जानुपर्छ। आशा छ हाम्रो पनि प्रभुले केही सीमा राखिदिनु भएको होला। ढिलो चाँडो कोही वृद्ध अवस्थामा नपुगिकन आधा वयसी उमेरमा, जवान उमेरमा, कोही त कलिलो नाबालक अवस्थामा पनि प्रभुले लानुहुन्छ, हामी भन्न सक्दैनौँ। तर एउटा प्रतिज्ञा यहाँ छ, त्यो चाहिँ वृद्धहरूलाई दिएको प्रतिज्ञा हो। त्यो वृद्धहरूलाई दिएको प्रतिज्ञा चाहिँ के रहेछ भन्दाखेरि, तेरो केश फुलेको समयमा, तेरो वृद्ध अवस्थामा, अनि जब त केही पनि गर्ने नसक्ने अवस्थामा चाहिँ म तँलाई सृष्टि गर्ने परमेश्वर भने हो, म तँलाई बोकेर हिँड्छु, म तँलाई छुटकारा दिन्छु र डोर्याउँछु भनेर सान्त्वना दिनुभएको छ। अनि 2 जना प्रेरितहरू फिलिप भाइजी र सेन भाइजी चाहिँ हेराएर गर्दै, के फिलिप भाइजी मभन्दा अलिकति दाजु हुनुहुन्छ तर मभन्दा वृद्ध भइसक्नु भयो, उहाँलाई चाहिँ म यो वचन दिन चाहन्छु भनेर भन्नुभयो। भजन सङ्ग्रहको पुस्तक 26 अध्यायको 8 पदको त्यतिखेरको त्यो 94 सालको चाहिँ गीत पनि छ, परम प्रभु तिम्रो महिमा दिने ठाउँलाई म प्रेम गर्छु भन्ने चाहिँ 94 सालको थीम गीत हो। त्यो चाहिँ भजन सङ्ग्रह 26 अध्यायको 8 पदमा आधार बनाउँदै जाँदा दाउदको पनि उमेरमा जब वृद्ध भएको छ, त्यतिखेर भजन सङ्ग्रह 71 अध्यायको 9 पदमा भन्छ, गएरकन बुक अफ साम्स च्याप्टर 71 एन्ड भर्स 9 मा यहाँ लेखिएको छ, जब म वृद्ध हुन्छु, जब मेरो चाहिँ आयु उमेर वृद्ध भएको हुन्छ, मेरो बल घटेको हुन्छ, त्यतिखेर चाहिँ मलाई नफाल्नुहोस्, नत्याग्नुहोस् भनिकन दाउदले भनेको वचन यहाँनिर पाउँछौँ। भजन सङ्ग्रह 71 अध्यायको 9 पद पढिदिनुहोस् त। बुढेसकालमा मलाई नफाल्नुहोस्, मेरो बल घटेको बेलामा मलाई नत्याग्नुहोस्। बुढेसकालमा चाहिँ बल घट्दो रहेछ। सबैभन्दा पहिला चाहिँ मैले अस्ति बुवासँग भलाकुसारी गर्दाखेरि, युकेमै हुनुहुन्छ, हिजोआज त वृद्ध भइएछ, बाहिर हिँड्दा पनि चक्कर लाग्छ, अहिले त हिँड्दाखेरि पनि बल पहिलाको जस्तो छैन, एकदमै घटेको छ भनेर भन्नुभयो। अनि आमा पनि स्मरण शक्ति पहिलाको भन्दा धेरै घटेको छ अरे भन्दाखेरि स्वाभाविक रूपले हो। अब हामी छोरा बुहारीहरू, नाता नातिनीहरू सबै हामी नेपालमा छौँ, वृद्ध बुवा आमाहरू त्यहाँ छ। बहुतै चिन्ता लाग्यो मलाई, प्रार्थना पनि गरे, परिवारमा सबैलाई पनि अब भन्नै पर्यो। वृद्ध भएपछिको अनुभव, 80 वर्षको उमेरको मान्छेले यो कुरा चाहिँ आज गर्नुभएको मलाई याद छ। मेरो आफ्नै बुवा हुनुहुन्छ। सबैभन्दा पहिला वृद्ध अवस्थामा चाहिँ बल घट्दो रहेछ। अब त्यो अवस्थामा बल घट्दै गएको बेलामा दाउदले भरोसा चाहिँ लट्ठीतिर, कुनै ट्याब्लेटमा, कुनै दबाईमा, कुनै आयुर्वेदिक औषधिमा, या कुनै प्रकारको टोनिकमा, कुनै एक्सरसाइजमा, कुनै प्रकारको व्यायाम गरेर ऊ तागतिलो हुन चाहेको छ। उसले चाहिँ यो वृद्ध अवस्थामा केमा भरोसा परिरहेको रहेछ भन्दाखेरि चाहिँ परम प्रभु परमेश्वरमा चाहिँ भरोसा गर्नुभएको रहेछ। अनि वृद्धहरूलाई चाहिँ यो अवस्थामा गाह्रो खाँचो साह्रो पर्दो रहेछ। किनभने मैले यस्तो एकजना आमालाई देखेको छु, जो अहिले पनि हुनुहुन्छ, उहाँ चाहिँ चौधरी हो, करैवन भन्ने ठाउँ छ एउटा तरारामा। उहाँ चाहिँ वृद्ध आमा हुनुहुन्छ। उहाँसँग मेरो भलाकुसारी पनि भएको छ कि उहाँहरूको अवस्थाको विषय। अनि मलाई यस्तो लाग्छ, साँच्चै नै प्रभु वृद्ध अवस्थामा हुँदाखेरि अहिलेको मेरो सोच र वृद्ध अवस्थाको सोच धेरै फरक हुँदो रहेछ भन्ने मलाई अहिले थाहा भएको छ, र सबै हामीले पनि भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि दाउदले त यहाँनिर भनिहाल्यो, जब म वृद्ध हुन्छु, मेरो बल, म थाकेको अवस्थामा मलाई नफाल्नुहोस्, नत्याग्नुहोस् भनेर। त प्रिय,
वृद्ध अवस्थामा सबैभन्दा पहिला हामीबाट हुने घटी कमी चाहिँ के हुनेछ भने हाम्रो बल घट्दो रहेछ। दोस्रो कुरो हामी हेर्छौँ उत्पत्ति 27 अध्यायको 1 पदमा भन्छ, दोस्रो कुरो चाहिँ आँखा कमजोर हुँदै जाँदो रहेछ। उत्पत्ति 27 अध्याय 1 पदमा पढिदिनुहोस्। जब इसाक वृद्ध भए र उनका आँखाहरू देख्न नसक्ने गरी धमिला भए, तब उनले आफ्ना जेठा छोरा एसावलाई बोलाएर तिनलाई भने, हे मेरा छोरा। अनि तिनले उनलाई भने, हेर्नुहोस् म यहाँ छु। छोराको आवश्यक पर्दो रहेछ, नाता नातिनीहरूको आवश्यक पर्दो रहेछ, स्याहार सुसार्ने गर्ने मान्छेहरूको आवश्यक पर्दो रहेछ जब वृद्ध अवस्थामा। तर एउटा लट्ठी पनि चाहिन्छ है वृद्ध अवस्था। त्यसकारणले गर्दा दोस्रो कुरो चाहिँ यो आँखा धमिलोनु भनेको चाहिँ आँखा हामीले सफा प्रकारले उमेरमा वयसमा जस्तो हामीले देख्न सक्दैनौँ। त्यसकारणले गर्दाखेरि जब इसाक पनि वृद्ध हुँदै गए, उनले यहाँनिर आफ्नो जेठो छोरो कसलाई भनेको छ, कसलाई बोलाएको छ, एसाउलाई भनेको छ है। यहाँनिर एल्डर सन भनेपछि एसाउलाई बोलाइरहेको छ। हजुर बाउ म यहाँ छु भनेर हाजिर पनि भएको छ। अब के भन्छ त बाउले, आज्ञाकारी हुन्छ कि हुँदैन छोराहरू भनेको मान्छ कि मान्दैन? आफूलाई जन्म दिने बाबु जसलाई चाहिँ परमप्रभुले भन्नुभएको छ 10 आज्ञामा तिमीले आफ्ना परमप्रभु परमेश्वरको उपासना गर्नु, उहाँलाई नै दण्डवत गर्नु भनेर भनेको छ। तिम्रा आमा र बाबुको आज्ञा पालन गर्नु है, कुनै पनि प्रतिमूर्ति नबनाउनु, तिमीले हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, यो आज्ञा मध्ये यो 10वटा आज्ञामा आमा बाबुको आज्ञा पालन गर्ने दिएको छ। त्यसकारणले गर्दाखेरि यही कुरालाई इफिसी 6 अध्यायमा हामी गएर हेर्छौँ नयाँ नियममा भनेदेखिलाई त्यहाँनिर पनि ए छोराछोरी आफ्नो बाबु र आमाको आज्ञा पालन गर भनेको छ। बहुतै राम्रो। कुन बेला चाहिँ आज्ञा पालन गर्नुपर्ने रहेछ भन्दाखेरि कुराहरू अराउँदा गर ले जा भन्दा मात्र होइन, तर उनीहरूको वृद्ध अवस्थामा पुग्दाखेरि पनि हामी छोराछोरी, हामी जो वयस भएका जवानहरू छौँ, हामीले उहाँहरूलाई हेर्नु पर्ने रहेछ, सहायता पुर्याउनु पर्ने रहेछ। आँखा पनि कमजोर रहेछ। अब तेस्रो कुरो चाहिँ के हुँदो रहेछ अरे भन्दाखेरि चाहिँ यो उमेरमा चाहिँ हामीले जुन प्रकारले उमेरमा खाएको स्वादहरू, यो सुन्ने कानहरू पनि भद्दा हुने, हाम्रो जिब्रोहरूले पहिलाको जस्तो स्वाद पनि पाउन छोड्छ अरे भनेर भनिएको छ। आउनुहोस् त यो पनि म पाउन सक्छु कि दोस्रो सामुएलको पुस्तक 19 अध्यायमा जस्तो लाग्छ। आइदिनुहोस् त दोस्रो सामुएलको पुस्तक 19 अध्याय। यहाँनिर एकजना व्यक्तिको नाम छ जसको नाम चाहिँ हो बर्जिलै भनेर भनिएको छ। अनि माथिबाट हामीले यहाँनिर पढ्दै आयौँ भनेदेखिलाई यो पदमा त्यहाँनिर के लेखिएको छ भन्दाखेरि चाहिँ बर्जिलैले चाहिँ त्यतिखेर आफ्नो उमेर हुँदाखेरि दाउदलाई बहुतै मद्दत गरेको थियो, दाउद राजालाई। किनभने आफ्नो घरबाट यहाँनिर चाहिँ दाउद लखेटिनु परेको थियो। राज्यको लागि दाउद लखेटिनु पर्यो, त्यो पनि आफ्नै छोरा अब्सालोमले बाबुलाई हत्या गर्न खोजेको कारणले। बाबुलाई हत्या गरेर त्यो राज्य चाहिँ इजरायलको राजा हुनको लागि अब्सालोमले ठुलो षड्यन्त्र गरिकन बाबुलाई मार्नको लागि खेदी पठाउँछ र दाउद चाहिँ पहाडहरूतिर गुफाहरूतिर एउटा मनाइम भन्ने जग्गामा आइकन त्यहाँनिर बसेको हुन्छ। त्यो अवस्थामा चाहिँ यहाँनिर बर्जिलै भन्ने एउटा बडो धनाढ्य मान्छे हुन्छ। उनले चाहिँ दाउद र उनका अफिसरहरू, उनका भारदारहरू, उनको परिवारहरू चाहिँ त्यहाँ मनाइम भन्ने एउटा पहाडमा त्यहाँनिर त्यो जग्गामा आएर बसेको छ भनेर थाहा पाउँदाखेरि यिनले गएर ती मानिसहरूलाई सबै थोकहरू प्रोभाइड गरेको हामी पाउँछौँ। दाउदलाई एउटा गुण लगाएको हामी पाउँछौँ। अनि पछि दाउदका जति पनि पक्षकारले
आफ्नै छोरा विरुद्ध अघि सेना योआबलाई पठाइकन जुन प्रकारले अघि एकदमै भागिरहेको अवस्थामा उनीहरूले गएर अघि अब्सलोमलाई त्यहाँनिर अन्तमा गरेर उनीहरूले हत्या गरिदिन्छन्। त्यसपश्चात उनलाई फेरि पनि राजगद्दीमा यानि कि राजा बनाएर फेरि पनि फर्काएर ल्याएको हुन्छ। अनि त्यतिखेर चाहिँ आउँदै गर्दा बाटोमा बर्जिलेलाई भेटेको हुन्छ। उसले बर्जिलाई, तिमीले मलाई मेरो भूमिगत अवस्थामा मलाई धेरै तिमीले उपकार गरेका छौ, मलाई तिमीले गुण लगाएका छौ। आऊ अब मेरो राज्यमा मसँग बसेर तिमी पनि खानुपर्छ, तिमी पनि बस्नुपर्छ मसँग, किनभने मेरो तिमी दुःखको सहभागी हो भनेर राजाले बर्जिलै भन्ने व्यक्तिको गुणलाई फर्काउनका लागि जब त्यहाँनिर भन्छन्। तर बर्जिलैले के भन्छ भन्दाखेरि हाम्रो पाठको 19 अध्यायको 33 अनि 34 मा पढिदिनुस् त। अनि राजाले बर्जिलैलाई भने, मसँग पारी आऊ र म तिमीलाई मसँगै यरुशलेममा पालन पोषण गर्नेछु। तब बर्जिलैले राजालाई भने, मैले कहिलेसम्म बाँच्नु छ र कि म राजासित माथि यरुशलेममा जाउँ? हजुर तल पढ्दै जानुहोस्। आजको दिन म 80 वर्षको छु, अनि के मैले असल र खराबलाई छुट्याउन सक्छु र? के म तपाईँको दासले मैले खाएको र मैले पिएको कुराको स्वाद लिन सक्छु र? के म अझ पनि गायकहरू र गायिकाहरूको स्वर सुन्न सक्छु र? तब म तपाईँको दास मेरा प्रभु राजाका निम्ति अझै किन भार बनु? हजुर तपाईँको दास राजासित एर्दन पार गरेर थोरै अघि बढ्नेछ। तब किन राजाले यसको बदलामा मलाई यति ठुलो प्रतिफल दिनुहुन्छ? म तपाईँलाई भयो यति नै। यति म त अब उमेर 40 वर्ष पुगेको छु, 80 वर्ष पुगेको छु। अब राजाले म पालन पोषण गर्छु मेरो यो वृद्धकालको उमेरमा भन्नुहुन्छ। म त हजुरको राजमहलमा राजदरबारमा बोझ मात्र हुनेछु, मलाई किन यति साह्रो गुण लाउनुहुन्छ भनेर बर्जिलैले राजा दाउदलाई भन्दैछ। तपाईको टेबलमा बसेर खाने जुन प्रकारको परिकारहरूको मैले स्वाद दिन सक्दिनँ, न त मिठास नै पाउन सक्छु। गायक र गायिकाले भजन गाएको न मेरो कानले राम्रोसँग सुन्न सक्छ भनिकन यहाँनिर बर्जिलैले भनिरहेको छ। प्रिय हो, यो उमेरमा बर्जिलैले आफ्नो बुढेसकालको अवस्थालाई यहाँनिर बताउँदैछ। अनि यो चाहिँ ज्वलन्त उदाहरण हो। बुढेसकालमा गायक गायिकाले गाएको राम्रोसँग कान पनि सुन्दैन अनि स्वाद पनि मिठास हुँदैन अरे, एउटा अनुभवमा त्यहाँ बर्जिलैले भनेको कुरा हुन्छ। यसकारणले गर्दाखेरि यो उमेर चाहिँ यस्तो नाजुक उमेर रहेछ। प्रभुले गर्नुभयो भने हामी पनि त्यो उमेरसम्म पुग्न सक्छौँ होला र अनुभव पनि गर्न सक्छौँ। त्यो प्रभुको हातमा छ। तर हिजो आज जति पनि वृद्धहरू छन्, यी वृद्धहरूलाई चाहिँ अहिले हामीले एकदमै आदर गर्नु। यिनीहरू चाहिँ हाम्रा अगुवाहरू पनि प्रभुमा। यो कारणले गर्दाखेरि हामी के पाउँदो रहेछौँ भन्दाखेरि यो समयमा चाहिँ वृद्धहरूको धेरै शरीरमा मात्र होइन, सोचमा पनि फरक कुराहरू हुन्छ। अघि मैले भन्दै थिएँ त्यहाँ हाम्रो तरराको करैवन भन्ने ठाउँमा एकजना चौधरी थरका एउटा आमा हुनुहुन्छ। लगभग अहिले 90 पुगिसक्नु भएको हुन्छ, सायद क्रस पनि गर्नुभयो। एक्लै बोलिराख्ने, त्यही बिस्तरामा बसिराख्नुहुन्छ। छोराछोरीहरू घरमा छन्, तरै पनि कता कता उहाँ हराएको जस्तो। अनि विश्वासीहरू गएर भिजिट गर्छन्, प्रार्थना गरिदिन्छन्, धेरै खुसी हुनुहुन्छ क्या। अनि म पनि गएर कोही कोही बेला जयमसी गएर यसो छेउमा गएर नबोले पनि नबसे पनि जयमसी आमा ठिकै हुनुहुन्छ भनेर मैले खाटको छेउमा गएर सोच्छु। अनि धेरै बोल्न चाहनुहुन्छ क्या त्यतिखेर, छेउमै आउनु खोज्नुहुन्छ बोल्न मान्छेहरूसँग। भनेपछि उहाँ चाहिँ वरिपरि चाहिँ एउटा मान्छेहरू भइदिएको, कोही बोलेर उहाँलाई सान्त्वना दिने, कुरा खाइदिने मान्छेहरू पनि त्यस्तो हुँदो रहेछ उहाँहरू।
अनि कतिले चाहिँ यसो पनि भन्ने मैले सुन्थेँ, भाइ अब त यसका लाग्यो रोगको धनी भएको छु, अब प्रभुले बरु उठाइलगे एकैचोटि वा त एकैचोटि राम्रो हुन्थ्यो, प्रभुले उठाइलगेको भए भनेर पनि कतिले भन्छ। अनि त्यो त प्रभुको हातमा हो, त्यो त हाम्रो विचार मात्र प्रभुले यस्तो अवस्थामा उठाइलानु नलानु भन्ने कुरा त भनेर मैले भनेपछि वृद्ध अवस्थामा भएर रोग अवस्थामा गएर ग्रसित भएर जाएर बाँच्नु पनि अप्ठ्यारो भित्र एकदमै उनीहरूलाई चाहिँ साह्रो पर्दछ। अनि कोही उसको छेउमा गइकन बातचित गरेर उहाँसँगै खाएको यदि कि खुलाएको चाहिँ त्यो चाह चाहिँ हुँदैछ। मैले त्यही पाएँ थिएँ आमामा। अनि यो अवस्थामा केस फुलेको पनि यही अवस्थामा हुन्छ। अनि यहाँनिर एउटा ठाउँमा भन्छ वृद्धहरूलाई यति साह्रो आदर गर्नु भनेको छ। यहाँनिर चाहिँ कोही वृद्ध मान्छे हामी कहाँ आएको छ भनेदेखिलाई हामीले एउटा व्यवस्था जस्तै एउटा यहाँनिर मूसाले चाहिँ आज्ञा गर्नुभएको छ। म पाउन सक्छु कि यो चाहिँ हो गन्तीको पुस्तक 32 अध्यायको 12 पदमा रहेछ। त्यहाँ चाहिँ के छ भनेदेखिलाई जब एउटा कोही वृद्ध मानिस केस फुलेको मानिस आइरहेको छ भनेदेखिलाई हामीले उठेर उसलाई आदर गर्नुपर्छ भन्ने कुरो यहाँ छ। गन्तीको पुस्तक 32 अध्यायको 12 पदमा कनजी एपुनेको छोरा कालेब र नुनको छोरा यसुले माफ गर्नुस् त्यहाँ होइन रहेछ। लेवीमा आउनुस् त लेवीको पुस्तकमा लेवी 19 को 32 मा रहेछ। तिमी केस फुलेको मानिसको सामु उठ्नु र वृद्ध मानिसलाई आदर गर्नु अनि तिम्रा परमेश्वरको डर मान्नु म नै परमप्रभु हुँ। Thou shalt rise up before the hoary head and honor the face of the old man. Okay? जब एउटा वृद्ध मान्छे आएको छ हिँड्दैछ भनेदेखिलाई एउटा उसको केसको कारणले गर्दाखेरि पनि उसको उमेरको कारणले गर्दाखेरि पनि हामी उठेर आदर गर्नु यानी कि जय मसीह आदर गरेको रहेछ। यस कारणले गर्दाखेरि यो उमेरमा चाहिँ यो सेतो कपालले चाहिँ आज एउटा सुन्दरता देख्छ। वृद्धहरू जब मण्डलीमा हुन्छ उनीहरू चाहिँ एउटा सभाहरू हुन्, मण्डलीका एउटा बाउहरू आमाहरू हुन्, वृद्धहरू चाहिँ एउटा शोभा पनि मण्डलीमा भएको छ। किनभनेदेखिलाई चाहिँ त्यो एउटा सुन्दरतासँग पनि जोडेको छ। हितोपदेशको पुस्तकमा 20 अध्यायको 29 पदमा त्यहाँ पनि पढिदिनुहोस् त। त्यो चाहिँ जवान मानिसहरूको चाहिँ गौरव चाहिँ बल अरे र वृद्धहरूको चाहिँ उसको फुलेको केस भनेर भनिन्छ। पढिदिनु। जवान मानिसहरूको महिमा तिनीहरूको बल हो अनि वृद्ध मानिसहरूको सुन्दरता फुलेको केस हो। वृद्ध मानिसहरूको सुन्दरता चाहिँ फुलेको केस अरे। कति राम्रो एउटा आदर्श यहाँनिर। तेरो केस फुलेको अवस्थासम्म म उही हुँ, मैले सृष्टि गरेँ, म तँलाई बोकेर हिँड्नेछु, म छुटाउने छु, म तेरा परमेश्वर हुँ। र वृद्धहरूलाई प्रभुले बहुतै आदर गर्नुहुन्छ। प्रभु यीशु मसीह खुद त्यो उमेरमा पुग्नु भएन, तरै पनि उहाँले आज यो वृद्धहरूलाई यो प्रकारले उहाँहरूको त्यो घटी कमी देखिकन यो आदर चाहिँ परमेश्वरले गर्नुभएको छ। यस कारणले गर्दाखेरि अघि हामी वृद्ध शरीरमा भए तापनि आत्मामा भए तापनि प्रभु हाम्रो साथ हुन्छ, आदर गर्नुहुने रहेछ। त्यस कारणले गर्दाखेरि यी दिनहरूमा हाम्रा जति पनि बाबुहरू छ जसले हाम्रा सेवाहरू गरेर उहाँहरूको एउटा नमुनामा हामीले सेवा गर्दैछौँ, यी वृद्धहरूलाई कहिले पनि हामी तुच्छौँ। यिनीहरूको जुन प्रकारको एउटा गवाही साक्षी त्यो कहिले पनि मेटिएर जाँदैन। कति हाम्रो बिचमा एउटा छाप बनेर
आज रहेको छ भित्र हृदयको पेटीमा पार्टीमा हामीले राखेका छौँ। अनि यही अवस्थामा भएर जाँदाखेरि पावलले पनि तिमोथीलाई भन्छ, तिमोथी म त अहिले रोममा छु, कैदीको जीवन बिताइरहेको छु। हेर मण्डलीमा चाहिँ वृद्धहरू हुन्छन्, अघि स्त्रीहरू हुन्छन्, पुरुषहरू हुन्छन्, जवान भाइहरू जवान बहिनीहरू हुन्छन्, विधवाहरू हुन्छन्। तिमीले उसँग कसरी बोल्नुपर्छ, तिमी कसरी चल्नुपर्छ, यदि म ढिलो भइगएँ भने परमेश्वरको घर जो सत्यको खाँबो र जग हो यसमा तिमीले कसरी चल्नुपर्छ, यो कुरा चाहिँ तिमीले जाने। यहाँनिर एउटा यस्तो बाउ छ जसले उसको जवानी उमेरमा यौवनका गोरेटाहरूमा जवानीका अभिलाषहरूबाट भाग तिमीले नमुना तिमी बन्नुपर्छ। कोही कोही बेला तिमी घटी कमी भएको अवस्था छ भनेदेखि तिमीलाई कति बेला उयो कमी कमजोरी भएको छ भनेदेखि प्रभुलाई सधैँ भर गर्नु। विश्वासको जरामा मैले जसरी विश्वासको लडाई लडे तिमी पनि एउटा उत्तम लडाई भयो। तिम्रो घटी कमीलाई तिमीले विश्वासद्वारा पुरा गर्छ। किनभनेदेखिलाई परमेश्वरको वचनमा जब एउटा आत्मिकी बाउले एउटा छोरालाई त्यहाँनिर सजेस्ट गरेको छ है, तिमोथी तिमीलाई चाहिँ यो शिक्षा साक्षी र पवित्र लेखवट जो तिमीले बाल्य अवस्थादेखि सिकेका छौ, पहिलो तिम्रो बोजूले, त्यसपछि तिम्रो आमा युनिसले, त्यसपछि तिमीमा पनि यो कुरा छ जसले मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छ। र तिमीलाई मात्र होइन तर तिमीले अरूलाई पनि बुद्धिमान बनाउन सक्छ। मुक्तिको विषय जब तिमी घटी कमी भएर जान्छ तिमीले पवित्र शास्त्र यो लेखवटहरू सानो बाल्यकालदेखि जानेको कुराले तिमीलाई चाहिँ बलियो बनाउँछ। दयागरिकन आउनुहोस् त, म पाउन सक्छु कि यहाँनिर दोस्रो तिमोथी 5 अध्यायमा जस्तो छ, यहाँ आउनुहोस् त। दोस्रो तिमोथी 5 अध्याय, बुक अफ 2 तिमोथी च्याप्टर 5, पहिलो तिमोथी 5 अध्यायमा रहेछ, माफ गर्नुहोस्, पहिलो तिमोथी 5 अध्याय। एक पदलाई पढिदिनुहोस् त। वृद्ध पुरुषलाई नअप्काऊ, तर उनलाई बाबुलाई झैं अनुरोध गर। साना उमेरकाहरूलाई भाइहरूलाई झैं। वृद्ध पुरुषलाई नअप्काऊ and treat him as a father, उहाँलाई बाउ जस्तै गरिकन आदर गर कि। अनि जवान पुरुषहरूलाई चाहिँ भाइहरू सरा भनेको छ। अब यो सिकाउनु पर्ने बाउले एउटा राम्रो शिक्षा सिकाइरहेको छ। यसकारणले गर्दाखेरि यहाँनिर हिब्रू 13 अध्यायको 17 पदमा भन्छ कि जसले हामी माथि शासन गर्छन् उनीहरूको आज्ञालाई हामीले सुरु गर्नुपर्छ। किनभने हामीलाई जसले यो नमुनाको पार्टीमा नमुनाको बाटोमा डोराइरहेका छन् हामीले त्यो बाटोमा हामीले हिँड्नुपर्छ। यसका तिमोथी जवान थियो, बहुतै परमेश्वरमा जोश राखेर आत्मामा बढेको एउटा एकदमै आशा लाग्दो एउटा जवान थियो, भविष्यको ऊ एउटा कर्णधार जस्तो थियो। अनि पावलले पनि उसलाई बहुतै आत्मिकी कुराहरू सिकाउनुहुन्थ्यो। मण्डलीमा वृद्ध पुरुषहरू हुन्छ, तिनीहरू कसरी वार्तालाप गर्छ तिमीले भनेर यहाँ सिकाइरहेको छ। ठुलो स्वरले नकराउ, नबोल्नु, नहप्काउ, तर बाउ जस्तै गरिकन आदर गर्नु। कस्तो मिठो कुरा छ। त्यसकारणले मण्डलीमा हिजो आज चाहिँ त्यस्तो छैन, धेरै सुनिँदैछ। कतिको असन्तुष्टिको कारणले गर्दा मण्डलीका बाउहरूमा घरका छोराहरूले पनि विश्वासीमा बाउहरूलाई आज हप्काइरहेको छ। बाउ त हो नि, तर अहिले छोरा बाउको ठाउँमा बसेर बाउलाई छोराको दर्जामा राखिरहेको छ। किनभने कतिवटा कुराहरू आज उनीहरूले स्वीकार्दैनन्, किनभने अब सबै कुरा हामीले सिकिहाल्यौँ,
सबै कुरो हामीले जानिहाल्यौँ, त्यसकारणले हामी गर्न सक्छौँ। अनि वृद्धहरूलाई त जहाँबाट उसले शिक्षा पायो, संगति पायो, हुर्किने एउटा राम्रो वातावरण पाएर अहिले सेवा गर्दैछ। तर अहिले त्यही ठाउँलाई, त्यही बाउलाई तुच्छ ठानिदिएको छ। यसै कारणले गर्दाखेरि वृद्धहरूलाई जो चाहिँ हाम्रा अग्रजहरू हुन्, जसले हामी माथि शासन गर्छन् आत्मिक तौरमा, शरीरमा, त्यो ठाउँमा एक दिन हामी पनि पुग्नेछौँ। र हामी मुनिका छोराहरूले त्यसपछि के गर्ने होला भन्ने कुराहरू यदि हामीले समयमा सोचेनौँ भने हामी जस्तो रोप्छौँ त्यस्तै कटनी पनि गर्छौँ। यसकारणले गर्दा हामीले कसरी लगानी गर्दैछौँ विचार हो, एक दिन हामीले त्यसको सुद सहित, हामीले ब्याज सहित त्यसको सामा पनि पाउँछौँ। त्यसकारण आज हाम्रो लगानी चाहिँ आज वृद्धहरूप्रति, मण्डलीका अगुवाहरू जति पनि छन्, चाहे बाबुहरू छन्, जति पनि उयोहरू छन्, हामीले उहाँहरूको अधीनतामा बस्नुपर्छ। अब यो कसैको व्यक्तिगत यो फैसला, निर्णय र यो कानुन होइन। पवित्र शास्त्र बाइबलले हामीलाई यही सिकाएको छ। त्यसकारण तिमोथीलाई पनि एउटा बाउले वृद्ध अवस्थाकाहरूलाई चाहिँ यो प्रकारले आदर गर्ने। अनि तल पढिदिनुहोस् त 2 मा के लेखिएको छ? आमाहरूलाई चाहिँ अनि साना उमेरकाहरूलाई चाहिँ सम्पूर्ण पवित्रतासित बहिनीहरूलाई चाहिँ सम्झाओ। एल्डर वुमन एज मदर्स, वृद्ध जति पनि उनीहरू छन् आमा झै गरिकन आदर गर्ने। अनि साना बहिनीहरू छन् अरे भनेदेखिलाई यहाँनिर एउटा एक्स्ट्रा शब्द थपेको छ, सम्पूर्ण पवित्रताका साथमा बहिनीहरूलाई झैं भनेको छ क्या तिमोथी। जवान पुरुषहरूलाई चाहिँ भाइहरूलाई झैं मात्रै भनेको छ, साना बहिनीहरूलाई चाहिँ सम्पूर्ण पवित्रताका साथमा बहिनीहरूलाई झैं भनेर अलिकति लामो छ। सम्पूर्ण पवित्रता। मण्डलीमा कतिपय दाजुभाइ दिदी बहिनीहरू हुन्छन् अनि यहाँनिर सेवा गर्ने विश्वासी हेर्ने दृष्टि हामीप्रति, चाहे दाजुभाइ होस् चाहे दिदी बहिनी होस्, सम्पूर्ण रीतिले पवित्रताको छ। यिनीहरू त पहिलेदेखि चिन्जान, सानै सन्डे स्कुलदेखि नै मन परापर भएको, यिनीहरूको त बिहा पनि गर्नुपर्छ होला, यिनीहरूको त यस्तो पो अरे, सानैदेखि लभ परेको अरे भन्ने कुराहरू छ भने त्यो चाहिँ परमेश्वर तर्फबाट हुँदैन। हाम्रो मण्डलीमा त्यस्तो कुरो हुनु नै हुँदैन। सन्डे स्कुलदेखि हुर्केको एउटै छ भनेदेखि, जवान अवस्थाको सँगै एउटै हुर्केको छ भने पनि सम्पूर्ण पवित्रताको साथमा बहिनीहरूलाई किन भन्दाखेरि तिमोथी पनि जवान थियो, जवानीको अभिलाषाबाट भाग। आउनुहोस् त म पहिले पढाउन सक्छु कि पहिला तिमोथी 4:12 पढ्नुहोस्। यसैको यता बायाँपट्टि 12 पद पढ्नुहोस् त। 4:12 कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। तिम्रो जवानीलाई चाहिँ के नगर अरे बहिनी, पढ त। कसैले तुच्छ ठान्न नपाओस्। जवानी यानी कि यौवन। अब जवानी भन्दाखेरि चाहिँ हामीले जवान छोराहरूलाई जवान भन्छौँ, अनि जवानी चाहिँ युवतीहरूलाई भन्छौँ। जवानी भनेको त एउटा के हो भनेदेखिलाई छोरी मान्छेको पनि जवानी हुन्छ, छोरा मान्छेको पनि जवानी हुन्छ। अनि हाम्रो नेपाली भाषामा चाहिँ हामीले गल्ती गरेर के पठाउँछौँ भन्दाखेरि कोही कोही बेला सूचना गर्दा या जिम्मेवारहरूले पनि या हामी साधारणले पनि भन्दाखेरि
त्यो जवान जवानीको सेवा छ है 2 बजे भनेर अनाउन्स गर्छु। त्यो चाहिँ हो युथ सेवा छ है, जवान सेवा छ है भन्दाखेरि चाहिँ छोरीहरू पनि समेटियो, छोराहरू पनि समेटिन्छ। जवानहरू जवानी त छोराको पनि हुन्छ, छोरीको पनि हुन्छ। यसकारणले गर्दाखेरि जवानी भन्दाखेरि दिदी बहिनी बुझ्ने, जवान भन्दा दाजुभाइ बुझ्ने चाहिँ होइन। यो शब्द चाहिँ हामीले जान्न पर्छ। जवानी चाहिँ दुवैजनाको हुन्छ। यसै कारणले गर्दा यहाँनिर चाहिँ जवान तिमोथीलाई चाहिँ तिमी चालचलनमा, पवित्रतामा, वचनमा, शिक्षामा, विश्वासमा, प्रेममा नमन हुनु, तर तिम्रो जवानीलाई चाहिँ कसैले तुच्छ ठान्नुहोस्। अब यसैको दोस्रो तिमोथी 2 अध्यायको 22 पदमा पनि पढिदिनुहोस् त। हामी दायाँपट्टि पल्टौँ है। अब 2 तिमोथी 2 को 22। अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूका साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग। यी कुराहरूको पछि चाहिँ लाग्नु, तर के को पछि चाहिँ नलाग्नु भन्दाखेरि चाहिँ जवानीको अभिलाषा। यही कारणले गर्दाखेरि मण्डलीमा विकृति आउनुको कारण नजानिँदै प्रकारले लभ थियो। सँगै हुर्केको सानो सन्डे स्कुलदेखि नै त्यहाँबाट उनीहरूको मन परापर भएको, अनि पवित्रता पवित्रै छ भनेर ठ्याक्कै त्यहाँबाट विश्वासीहरूले पनि हात बाँधे। हाम्रोमा कहिले पनि त्यस्तो शिक्षा हुँदैन, पवित्रतामा मात्रै हुन्छ। त्यसै कारणले गर्दाखेरि तिमोथी तिमी त जवान छौ, होशियार है। दिदी बहिनीहरूलाई चाहिँ सम्पूर्ण पवित्रताको साथमा बहिनीहरूले एउटा आत्मिकी बाउले आत्मिकी उन्नतिको लागि एउटा आत्मिक छोरालाई दिनुपर्ने शिक्षा हो। अनि यसैले तिमीलाई के गर्छ भन्दाखेरि यही मुक्तिको कारणले गर्दा अघि बुद्धिमान तिमीलाई दिनुहोस्, मुक्तिका निम्ति तिमीलाई बुद्धिमान दिनुहोस् तिमोथी। यस कारणले गर्दाखेरि तिमीले पछ्याउनु पर्ने कुरा चाहिँ यही हो है, विश्वास, प्रेम, मेलमिलाप, शान्ति र धीरजको पछि तिमी लाग्नुहोस्। अब एउटा बाबुले यहाँनिर जेलखानाबाट चिठी लेखेको छ रोमबाट। अब त म पनि वृद्ध भएँ, तिमी जवान छौ, म त अर्धजनी चढाउन लागिरहेको अवस्था मेरो छ। म आज छु कि भोलि छु। मैले विश्वासलाई थामिराखेको छु, मेरो दौडलाई मैले पुरा गरेको छु। अबदेखि उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखेको छ। मलाई मात्रै होइन, तर प्रभुको आगमनलाई प्रिय ठान्नेहरूका निम्ति सबैको लागि राखेको छ। अरे कस्तो ढुक्क भएको छ एउटा बाबु, म त प्रभुकोमा जान्छु, इनाम पाउँछु भनेर शरीरमै जिउँदो अवस्थामा भनिरहेको छु। तपाईँ र मैले भन्न सक्छौँ आज है? मैले भन्न सक्छु होला, म सक्दिनँ। के हो मेरो छ? तपाईँहरू सक्नुहुन्छ है? मैले त एकदमै दौड दौडिसकेको छु, विश्वासलाई थामिरहेको छु, असल लडाइँ लडेको छु। अबदेखि म मृत्यु भए पनि सिधै स्वर्ग जानु सक्ने भने त्यो निश्चय त तपाईँ र मलाई हुन्छ। हामी भन्न सक्छौँ। यदि भन्न सक्छौँ भने प्रेज द लर्ड, प्रभुको महिमा भएको होस्। यदि 2 चित्त छ, 2 मन छ, सक्दैनौँ भनेदेखिलाई अब हामी बदलिनुपर्छ। विश्वासको लडाइँ लड्नु, असल दौड पुरा गर्नु पर्यो, विश्वासलाई थामिराख्नु पर्यो। अनि यही कुरा तिमोथीलाई सिकाउँदैछ। तिमोथी, म पनि एकपल्ट वृद्ध थिएँ। वृद्धहरू मण्डलीमा हुन्छ है, विधवाहरू हुन्छ, त्यहाँ दिदीबहिनीहरू हुन्छन्, दाजुभाइहरू हुन्छन्। कुन प्रकारले छ सबलाई आदर सहित आदर गर्नु। प्रिय हो, यो अवस्थामा आज यस्तो आत्मिकी बाबुहरू आज जवानहरूले खोज्छन्। कतिको खोजिँदैछ जवानहरूले आत्मिकी बाबुहरू आज मण्डलीमा, जसले हामीलाई शिक्षा, साक्षी र पवित्र लेखौटहरूमा अगाडि बढाउन जान्छ। हर प्रकारले होशियार सहित काम गराउनु हुन्छ। आज यस्तो बाबुहरूको कमी छ मण्डलीमा। धेरै ठाउँमा यस्ता पाउँदैनौँ। अनि जस्ता बाबुले सेवा गरेको छ त्यस्तै प्रकारले भएर हिँड्नेहरू पनि छ। हामीहरू चाहिँ त्यस्तो हुँदैन। वृद्ध अवस्थामा बहुतै हामीले आदर पनि गर्नुपर्छ।
अनि मण्डलीमा त्यो बाहेक अरू विधवाहरूलाई अघि जो साँच्चै विधवा हुन् उनीहरूलाई चाहिँ हामीले आदर गर्नुपर्छ। किनभने प्रभुले यस्ताहरूलाई चाहिँ बहुत टुरा र विधवाहरूको पनि न्यायकर्ता हुनुहुन्छ, न्याय गर्नुहुन्छ, उहाँ एउटा बाबु हुनुहुन्छ भनिकन पवित्र शास्त्र बाइबलमा लेखिएको हामी पाउँछौँ। भन्छ 68 अध्यायमा हामी उतातिर जाँदै। त्यसै कारण प्रिय हो, आज जुन प्रकारले यो अवस्थामा पुग्नु भएको वृद्धहरू छन् हाम्रा वरिपरि पनि छ। संसारमा त तिनीहरूलाई त धर्मशालातिर अघि ओल्ड फोक्स होम्स, एल्डरली होम्स, ओल्ड एज होम्स भन्छ विदेशतिर, विशेष गरी इजरायलमा त व्यापक छ। के हामीले हाम्रो वृद्धहरूलाई पनि ओल्ड एजमा पठाउने हो, धर्मशालातिर राखिदिने हो? हाम्रा आमा बाबुको कर्तव्य पुरा निष्ठावान प्रकारले, कर्मठ एउटा निष्ठावान व्यक्ति यदि छोराले छोरीले गर्नु भने हाम्रो बाबा आमालाई हामीले आदर गरिकन घरमा प्रेम सहित हामीले राख्न सक्नुपर्छ। बाध्यता कसैको त्यो आफ्नो ठाउँमा छ, तरै पनि संसारमा हेर अघि 12 छोरा 13 नाति, बुढाका धोक्रा काँदै माथि भने जस्तो। अहिले हामीले सामाजिक सञ्जालमा प्रशस्त मात्रामा हेर्न सक्छौँ वृद्धहरू अनाथ आश्रमतिर, धर्मशालाहरूतिर अघि वृद्ध आश्रमतिर लगिरहेका छन्, रुँदै रुँदै श्रापिरहेका छन्। मलाई घरबाट निकाल्यो, मलाई यस्तो गर्यो उस्तो गर्यो। अघि पढा लेखाका यस्ता छोराछोरीले पनि आमा बाउलाई घरको न घाटको बनाइदिएका छन्। तर हामीलाई त यो मनाइ छ है, बाबा र आमाको तिमीले के गर्नु भनेको छ अरे? आदर, जो चाहिँ प्रतिज्ञा सहितको चौथो या पाँचौं आज्ञा पनि। त्यस कारणले गर्दाखेरि जतिको आमा बाबु छ हामी एकदमै धन्यवादी हुनुपर्छ। जतिलाई प्रभुले लगिसक्नु भएको धन्यवादी हुनुपर्छ। त्यस कारणले गर्दा वरिपरि जब हामीले एल्डरली पर्सनलाई देख्छौँ एउटा रेस्पेक्ट तपाईँले मेरो हुनुपर्छ। जब जब बडाहरू आउनुहुन्छ मण्डलीमा हामीले आदर सहित शिर पनि थाप्छौँ कि कति राम्रो कुरा, त्यो आदर गरेको। पछि हामी पनि त्यो अवस्थामा पुग्यो भने हाम्रा जवान छोराछोरीहरूले पनि त्यसै गर्छन् होला है। हामीले गरेका छौँ भने त्यस्तै आदर पनि पाउँछौँ। त्यो त हाम्रो लगानी हो, इन्भेस्टमेन्ट हो। हामीले अहिले गर्यौँ भने पछि गएर हामीले आदर पाउँछौँ। मलाई एउटा याद आउँछ, सन्डे स्कुलको एकजना नानी छ, उसको छोरी पनि छ। अब अङ्कल अङ्कल भनेको कारणले गर्दाखेरि अहिले हेर्दा हेर्दै ठुलो पनि भइसक्यो। अनि म त सिधै त भनेर नै अब म भन्छु मेरो सबै नानीहरूलाई पनि अङ्कल नाति भनेर। पहिला त सानै थियो है, सबै गर्थ्यो, अहिले त ठुलो भएको छ। हेर फलाना, पहिला सन्डे स्कुलमा हुँदाखेरि सानोमा मैले भन्ने गर्थेँ, यदि अहिले तिमीहरूले आमा बाबुको आदर गर्यौ भने, सन्डे स्कुल टिचर्सको आज्ञाकारितामा तिमीहरू हिँड्यौ भने, मण्डलीको बाबुहरूको अधिकारमा गयो भने तिमीहरूले पनि तिमीहरूको छोराछोरी पनि त्यस्तै हुन्छ है। नत्र भने पछि गएर तिमीहरूको छोराछोरी पनि त्यस्तै हुन्छ। अहिले नै हो बाबु भएर आमा भएपछि आफ्नो छोराछोरीहरूलाई यो बाटोमा सिकाउनुपर्छ। यदि भएन अहिले नै हामी उल्लङ्घन गर्छौँ, आज्ञाकारी हुँदैनौँ आमा बाबुको भनेदेखिलाई हाम्रा छोराछोरी पनि त्यस्तै हुन्छ। मैले यो भन्ने गर्छु। अनि कतिले त रोइ रोइ प्रार्थना गरी पनि मान्छन् ओके, अनि कतिले भन्छन् भिजिट आइदिनुहोस्, प्रार्थना गरिदिनुहोस् पनि भन्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी बाबुआमाले हामी छोराछोरीहरूलाई घरमा अघि बिहान बेलुका एउटा पारिवारिक सेवकाईमा सेवा गर्ने मात्र होइन, हाम्रो अन्य नमुनाहरू पनि उनीहरूले हेरिरहेका हुन्छ। अनि त्यही क्रियाकलापले उनीहरूले फलो पनि गर्छ। बिगारेको छ भने बिगार गर्छ, सपारेको छ भने सप्रिँदै जान्छ। त्यस कारण यो अवस्थामा अघि वृद्ध आमा बाउले जुन प्रकारले सेवा गरेको छ, छोराले पनि त्यही प्रकारले सेवा गर्छ। अनि त्यो छोराले सेवा गरेको छोरा उसको नातिले पनि त्यही प्रकारले सेवा गर्दै जान्छ। अनि यो चाहिँ एउटा इम्पोर्टेन्ट हो। जसरी तिमोथीको आमा अनि उसको आमाले त्यही प्रकारले प्रिय हो। आजको यी दिनहरूमा जति हाम्रो अग्रजहरूले सेवा छोडेर जानु भएको छ, हामी चाहिँ कहिले त्यस बाटोबाट चाहिँ बाहिर चाहिँ जाने छैन। किनभनेदेखिलाई
धेरैले यो बाटोलाई नपछ्याएको कारणले गर्दाखेरि आज भ्रममा मात्रै होइन तर उनीहरू अनन्त अनन्तसम्मको त्यो दण्डको आज योग्य भइसकेका हुनुहुन्छ भनेपछि उनी संसारमा फर्किसकेका छन् साँचो शिक्षा पाएर पनि प्रभुलाई तुच्छ ठानेर घरमा आमा बुवालाई तुच्छ मानेर आज संसारमा फर्किगएका हुनुहुन्छ यसर्थ प्रभुले हामीलाई सहायता गरेका हुन् यी दिनहरूमा यस्ता जवानहरूले यस्ता पावल जस्ता यस्ता बाउहरूको खाँचो महसुस गरिरहेका छन् अर्को ठाउँमा एउटा नमुना हेर्छौँ मोसा जो एउटा वृद्ध पनि थिए उसको सेकापछि यहोशू कालेबहरू पनि आएको कुरा हामीलाई थाहा छ त्यसकारणले गर्दाखेरि त्यो कुरा सबैले हामीले थाहा नै भएको कुरा हो एउटा बाबु एउटा वृद्धले जो आफूको सेकापछिको आफ्नो जवानहरू जति पनि सेवा सङ्गतिमा अगाडि बढ्दै गरेको अघि हामी पाउन सक्छौँ यहोशूलाई हेर्न सक्छौँ यहोशूलाई चाहिँ अत्यन्तै प्रकारले नजिकमा आज लिएर मोसा चाहिँ अगाडि बढेको कुरा हामी पाउँछौँ गैरिकन म पाउन सक्छु कि पाउनुहोस् त सबैभन्दा पहिला चाहिँ यहोशूले चाहिँ सेवा सङ्गति गर्न अगाडि बढाएको कुरा यहाँनिर हामी पाउँछौँ आउनुहोस् प्रस्थानको पुस्तक 24 अध्यायमा रहेछ प्रस्थानको पुस्तक 24 अध्यायको 12 अनि 13 पदलाई पढेको छु त प्रस्थानको पुस्तक 12 अनि 13 पदलाई तब परमप्रभुले मोसालाई भन्नुभयो माथि पहाडमा म कहाँ आऊ र त्यही बस अनि म तिमीलाई ढुङ्गाका पाटीहरू र तिनीहरूलाई सिकाउनका निम्ति मैले लेखेका व्यवस्था र आज्ञाहरू दिनेछु अनि मोसा र तिनका सेवक यहोशू उठे अनि मोसा माथि परमेश्वरको पर्वतमा उक्लेर गए मोसा र उनका सेवक यहोशू पनि गए आफू सँगसँगै हिँडाउँदैछ सेवा गर्न एउटा बाबुले एउटा छोरालाई चाहिँ सँगसँगै हिँडाउँदैछ एउटा बाउले आउने जवानलाई पिँढीहरूलाई चाहिँ कुन प्रकारले सेवा सङ्गति दिनुपर्छ यो एउटा दर्शन छ जब परमप्रभुले मोसालाई बोलाउनु भयो मोसा एक्लै गएन एउटा राम्रो एउटा आधार के छ परमेश्वरले मलाई बोलाउनु भएको छ म माथि जाँदैछु भन्ने खालको त्यहाँनिर कुनै पनि मोसामा त्यो घमण्ड भएन उसले आफ्नो सङ्गी एउटा जवान छोरालाई सहयोगी एउटा सेवकलाई लिएर माथि जाँदैछ अब त्यो कहाँ गएको भन्दाखेरि बादलमा माथि सिनाई पर्वतमा जाँदैछ परमेश्वरले जे भन्नुहुन्छ त्यो कुराहरू सुन्नको लागि सङ्गति परमेश्वरसँग आत्मीय प्रकारले कस्तो हुनुपर्छ भनेर यहाँनिर लग्दै गरेको हामी पाउँदैछौँ फेरि पढिदिनुहोस् त 13 चाहिँ पढिदिनुहोस् त अनि मोसा र तिनका सेवक यहोशू उठे अनि मोसा माथि परमेश्वरको पर्वतमा उक्लेर गए मोसा र को गए अरे पर्वतमा उक्लेर मोसा कसलाई लिएर गए यहोशूलाई उसको सेवकसँग त्यहाँनिर गएको कुरा यो हो परस्पर सङ्गति अनि यिनी चाहिँ यस्तो पनि थिएछन् अघि यहाँनिर हामी प्रस्थानकै पुस्तक 23 अध्यायको 11 तिर पनि पाउँछौँ 33 को 11 तिर जबसम्म मोसाले यहोशूलाई केही कुराहरू भन्दैन ऊ चाहिँ बाहिर निस्किने थियो निवास स्थानबाट 33:11 प्रस्थानको 33:11 मा होला जति आउनुहोस् त यही प्रस्थानको बायाँपट्टि पल्टाउनुहोस् 33 अध्यायको 11 पद जस्तो लाग्छ मलाई अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झैं गरी परम प्रभुले मोसासँग आफ्नो आम्ने सामने कुरा गर्नुहुन्थ्यो अनि मोसा छाउनीमा फर्कन्थे तर उनको सेवक नुनका छोरा यहोशू चाहिँ ती जवान मानिस त्यस पाल भित्रबाट निस्कँदैन थिए त्यो पाल भित्रबाट निस्कँदैन थिए अघि हैन कस्तो एउटा अधीनतामा बसेको मोसाले कोही बेला यहोशूलाई लाँदाखेरि चाहिँ जान्थ्यो नलाँदाखेरि मलाई पनि लानुहोस् न त्यो समयमा त तपाईले लानु भयो त मलाई अहिले आएर किन छोड्नु भएको भनेर भन्दैन थियो अनि मोसा र परमेश्वर चाहिँ आम्ने सामने एउटा साथीसँग बातचित गरेको जस्तो बातचित गर्दाखेरि
त्यो यहोशुलाई पनि आफ्नै प्रकारले ऊ नजिकमा नभए पनि उसले सुन्ने गर्थ्यो, थाहा गर्ने गर्थ्यो। यति साह्रो क्लोजमा, यति साह्रो परमेश्वरको उपस्थितिमा प्रभुको दाससँग क्लोजमा थियो यहोशु, परस्पर संगतिमा थियो, एकदमै नजिकमा भएको थियो। अनि त्यो भएको कारणले गर्दाखेरि पनि त्यो केबाट निस्किँदैन थियो अरे, पहालबाट, त्यो निवास स्थानबाट बाहिर निस्किँदैन थियो। अधीनतामा गएर परमेश्वरकै घरमा बस्थ्यो। जब मोसाले ल हिँड है यहोशु, ल यता आऊ है यहोशु, ल अगाडि जाऊ है यहोशु नभनेसम्म यहोशुले पनि के गर्दैन थियो। कस्तो आज्ञाकारी थियो। एउटा बाबुको आज्ञा, मण्डलीको बाबुको आज्ञा मान्ने एउटा जवान छोरा। अर्को कुरा यिनलाई के पनि गर्न सिकाउँथ्यो अरे भन्दाखेरि यहोशुलाई चाहिँ युद्ध गर्न पनि सिकाउँथ्यो। प्रस्थानको पुस्तक आउनुहोस् त म पाउन सक्छु कि त्यो चाहिँ 17 प्रस्थानकै पुस्तक, अब बायाँपट्टि यता पल्टाउनुहोस्, अगाडिपट्टि 17 अध्यायमा आइदिनुहोस् त। 17 अध्यायमा अनि त्यसको पढिदिनुहोस् हजुरहरूले। कहाँनिर भनेको छ भनेलाई 8, 9 अनि 10 पदलाई पढ्नुहोस्, 3 पदलाई। तब अमालेक आयो र रपिदिममा इस्राएलसँग लडाई गर्यो। अनि मोसाले यहोशुलाई भने, हाम्रा निम्ति मानिसहरू चुन र गएर अमालेकसँग लडाई गर। भोलि म परमेश्वरको लौरो आफ्नो हातमा लिएर पहाडको टाकुरामा उभिने छु। अनि हजुर, अनि यहोशुले मोसाले तिनलाई भने झैं गरे र अमालेकसँग लडाई गरे। अनि मोसा, हारुन र हुर उक्लेर पहाडको टाकुरामाथि गए। अनि एउटा कस्तो खालको, अनि यस्तो भयो, मोसाले मोसाले आफ्नो हातमाथि उचाली राख्दा इस्राएलले जित्थ्यो, तर उसले आफ्नो हात तल झार्दा अमालेकले जित्थ्यो। तर मोसाका हातहरू यति नै है। यहाँनिर अगाडि युद्ध भूमिमा, रणभूमिमा चाहिँ अगाडि चाहिँ यहोशु छ र पछाडि चाहिँ दुईटा जवान हारुन र हुर अनि मोसा, उहाँहरू चाहिँ प्रार्थनामा बसिरहेको छ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ एउटा वृद्ध अनि एउटा जवानहरूको यहाँनिर टिम मिलेर एउटा ग्रुपमा काम गरिरहेको छ, टिमवर्क काम गरिरहेको छ। प्रार्थना गर्दा जित्दो रहेछ नि त, शरीरमै मात्रै उक्लेर हुँदैन रहेछ। प्रार्थना सहित हामी अगाडि बढ्छौँ भने हामी जित्ने रहेछौँ भन्ने एउटा सन्देश पनि हो। तथापि यहाँनिर जवानहरू मात्रै युद्धमा छैनन्, तर प्रार्थनाको योद्धा मानिने अघि हारुन र हुरले जब प्रार्थना गर्दा मोसाको हात माथि माथि उठाउँथे अरे, जित्दै लान्थे। जब जब हातहरू गरुङ भएर थाकेर तल तल झर्दै जान्थ्यो, हार्दै पछाडि आउँथ्यो। यो प्रकारले प्रार्थना सहित जवान र वृद्ध भएर यहाँनिर एउटा ग्रुपमा टिमवर्क काम गरिरहेको छ र अमेरिकीहरूलाई 70 पार्ने कुरा हामी पाउँछौँ। यस्ता बाबुहरू जो हामीलाई युद्ध गर्न पनि सिकाउने बाबु, हामीलाई प्रार्थनामा लड्न सिकाउने बाबुहरू पनि आज मण्डलीमा हामीले चाहेको रहेछ। अनि यस्ता बाबुहरू जो हामी देख्छौँ उनीहरूलाई चाहिँ बडो आदर गर्ने पर्ने। यी वृद्धहरूलाई हामीले सम्मान गर्ने, किनभने यिनीहरू चाहिँ हाम्रो एउटा नमुनाको निम्ति, हाम्रो प्राणको निम्ति उनीहरूले चाहिँ बिना दाम राजी खुसी साथ हाम्रो लागि प्रार्थना गरिदिइरहेका हुन्छ, हाम्रा लागि फिक्री राखिदिइरहेका हुन्छ। हाम्रो हर प्रकारको घटी कमीमा उनीहरू भिजिटहरू आइरहेका हुन्छ, सम्झिरहेका हुन्छ। करले होइन तर राजी खुसी गर्ने यस्ता वृद्धहरू हुन्छ। यसकारण प्रिय हो, आज मण्डलीमा यस्ता बाबु जस्ता, पावल जस्ता, मोसा जस्ता यस्ता बाबुहरू मण्डलीमा चाहिँ बहुतै खाँचो परिरहेको अवस्था छ। यस्तोको त खडेरी नै लागेको जस्तो अवस्था छ। यो महामारी लकडाउनको कारणले गर्दाखेरि हामी सेवाहरू परस्पर मण्डलिक जीवन आज हाम्रो छैन। यसकारणले गर्दाखेरि यस्तो सेवाहरूबाट पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ, सिक्न सक्छौँ, बुझ्न सक्छौँ। प्रभुले एउटा माध्यम त दिनुभयो, कमसे कम हामीले सेवा रहित त हुन सकेनौँ। हामीलाई अनलाइन सेवामा प्रभुले
विगत वर्षहरूदेखि नै दिइराख्नु छ। अनि केही न केही वचन प्रभु हामीसँग प्राप्त गर्नुहुन्छ। यसै कारणले गर्दा प्रिय हो, यी वृद्ध अवस्थामा भएका बेला दाउद राजाले पनि अघि प्रभुसँग प्रार्थना गर्न पुगे, पुकार्न पुगे। जब हामी त्यस्तो अवस्थामा हुन्छौँ, प्रभुले अवश्य पनि हामीलाई यशाया 46:4 पुरा गर्नु नै हुन्छ। एकबाट फेरि पनि हाम्रो थेम वचन यशाया 46:4 लाई पढिदिनुहोस् त, हामी त्यस्तै गर्नेछौँ। अनि तिमीहरूको बुढेसकालसम्म पनि म उही हुँ, अनि तिमीहरूको केश फुलेको अवस्थासम्मै म तिमीहरूलाई बोकेर हिँड्ने छु। मैले नै बनाएँ र म नै बोक्ने छु, म नै बोक्ने छु र छुटाउने छु। केश फुलेको बुढेसकालसम्म बोक्ने छु, म नै बोक्ने छु, म नै छुटाउने छु र दोहोऱ्याउने छु। कस्तो राम्रो प्रतिज्ञा। यसकारण प्रभुले यस प्रकारको प्रतिज्ञा दिनुहुन्छ भने तपाईँ र हाम्रो काम के हो भनेदेखिलाई आज यो प्रतिज्ञा सहित उहाँहरूको एउटा सम्मान तपाईँ र मैले जसलाई चाहिँ हाम्रो अग्रज पनि हुन्छ। कतिवटा कुराहरूमा हामीलाई उहाँले शिक्षा दिनुहुन्छ। ती शिक्षाहरू मध्ये धेरैभन्दा धेरै उहाँले हामीलाई तालिम पनि दिनुहुन्छ। अनि कसैलाई त एकदमै उहाँले अगाडि पनि सार्नुहुन्छ क्या। अनि सारिँदाखेरि हामी धीरजी पनि हुनुपर्छ। अनि त्यो धीरजलाई यदि हामीले गुमायौँ भनेदेखिलाई हामीले त्यो प्रकारको तालिमलाई राम्रो प्रकारले सहन सक्दैनौँ, हामी फेल हुन जान्छौँ र गर्न पनि सक्दैनौँ। धीरजको चाहिँ बहुतै खाँचो छ। त्यसै कारणले गर्दाखेरि मोसाले पनि जब 120 वर्षको उमेरमा अघि 80 वर्षसम्म त ऊ 40 वर्ष त ऊ महलमै रह्यो, फिरोनमा रह्यो भन्दाखेरि मिश्रमै रह्यो 40 वर्ष। 40 वर्ष त ऊ उजाड स्थानमा अघि आफ्नो ससुरा इत्रोको भेडा गोठाला हुँदै ठिक भयो। त्यस पश्चात मात्रै प्रभुले अब मेरो प्रजालाई मिश्रबाट छुटाउन जा भन्दाखेरि त्यहाँनिर 80 वर्षको उमेर थियो। अनि 120 वर्षको उमेरमा त्यो 40 वर्षलाई चाहिँ 80 वर्ष तालिम गराएर 80 वर्ष प्रभुको उसमा बसिवरी त्यहाँबाट 40 वर्ष सेवा गर्दै जाँदाखेरि अन्तमा यहोशुलाई मृत्युपछि यहोशुलाई त्यहाँनिर उठाएका। प्रिय हो, आजको दिनमा पनि यही प्रकारले प्रभुले गरेका हुन्। अघि हामी पनि त्यो उमेरमा पुगौँ या नपुगौँ, हाम्रा वरिपरि भएका हाम्रा वृद्ध आमा बाबु छ, मण्डलीमा भएका प्रत्येक हाम्रा बाबुआमाहरू छ, अघि हामी आफै पनि स्वयं बाबुआमा छौँ। आज यो गम्भीर प्रकारले ताकि एकअर्कालाई हामीले एउटा ग्रुपमा भएका आउनेवाला ती अघि एकदमै 7 जातिहरू जो पनि छन्, ती अछुत जातिहरू, तिनीहरूसँग सामना गर्नका लागि तपाईँ र म चाहिँ आज एक हुनुपर्छ। अनि मण्डलीमा हाम्रा अग्रजहरूलाई पन्साएर हाम्रा वृद्धहरूलाई केही पनि गर्न जान्दैन, सक्दैन, बुढो भयो भनेर कसैले त यति पनि भने हामीले सुनेका छौँ कि अब तपाईँ वृद्ध हुनुभयो, 50 वर्ष पुगेपछि त बाइबलमा त अब त राजीनामा दिनु भनेको छ, यो सेवालाई छोडिदिनु भनेको छ, अब तपाईँहरू बस्नुहोस्, सबै कुराहरू सेवाहरू हामी गर्छौँ भनेर पन्साएकाहरू पनि छन्। हाम्रै मण्डलीमा त्यस्तो भइरहेको छ। यहाँनिर वृद्धको आवाज खोइ, वृद्धको अधिकार खोइ भनेर खोज्ने हामी कोही पनि होइन। तर शिक्षाको कमीले गर्दाखेरि आज टोटली मण्डलीमा विस्फोट भएर गइरहेको छ हाम्रो नेपालमा। यसै कारणले गर्दाखेरि यो उमेरले केही पनि त्यहाँनिर सेवा गर्ने नगर्ने विषयमा भनेको छ। जबसम्म प्रभुले यस संसारमा राख्नुहुन्छ, रिगार्डलेस हाम्रो उमेरमा कुनै पनि त्यहाँनिर पक्षपात नगरी प्रभुले एउटा सीमा ठहराउनु भएको छ। हामीले वृद्ध हुन्जेलसम्म एकमुठी सास र हाम्रो प्राण रहेसम्म चाहिँ संगति चाहिँ गर्नै पर्ने रहेछ भन्ने कुरा स्पष्ट कुरा हामी चाहिँ सिक्न पनि सक्छौँ र पाउन पनि सक्छौँ। र प्रभुले गरेका हुन्। हामीलाई आउने दिनहरूमा यही प्रकारले हामीले अगाडि बढ्दै अन्तमा हिब्रू 13 अध्यायको 17 पद पढ्छौँ र अन्त गर्छौँ। तयारी गर्न हिब्रू 13 अध्याय 17 पद पढिदिनुहोस् त। तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर,
र आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जागर रहन्छन्, र यो काम उनीहरूले दुःख मान्दै होइन तर आनन्द साथ गरून्, किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन। फाइदा त केही पनि छैन, करले पनि होइन रे, आनन्द साथ खुसी साथ गर्नुपर्ने हगि। अनि जसले हामीलाई यो प्रकारको आज सेवाहरू सङ्गतिहरूमा डोर्याउनु भयो, आत्मिक बाबुआमाहरू, हाम्रो शरीर बाबुआमा। आज संसारमा मानिसहरूले आमा बाबुलाई अर्कै प्रकारले हेर्छन्, हामीभन्दा राम्रो राम्रो पनि हेरिरहेका हुन्छन्, तर उनीहरूले त प्रभुलाई पाएका छैन। तर कति संसारमा पनि आफ्नो आमा बाबुहरूलाई धर्मशालातिर, अनाथ आश्रमतिर, वृद्ध आश्रमतिर फ्याँकिरहेका हुन्छ, तर हामीले चाहिँ प्रभुलाई पाएका छौँ। र यो ठिक चाहिँ हामीले गरिरहेका छौँ, पाएका छौँ। त्यस कारणले गर्दा यी वृद्धहरू जहाँ छन् उहाँहरूलाई हामीले एकदमै आदर सम्मान। त प्रभुले सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।